अपादके हि मे मेतं द्विपादके हि मे चतुपदे हि मे मेतं बहुपदे हि मे अपादको पाउँ नभएका प्राणीहरूलाई पनि मेरो मेतं मेत्री भावना रहोस्। द्विपादके दुई पाउँ भएका प्राणीहरूलाई पनि मेरो मेतं मेत्री भावना रहोस्। चतुर्पादेही चार पाउँ भएका प्राणीहरूलाई पनि मेरो मेतं मेत्री भावना रहोस्। बहुपादेही धेरै खुट्टा भएका प्राणीहरूलाई पनि मेरो मेतं मेत्री भावना रहोस्। ममङ अपादको पाउँ नभएका प्राणीहरूलाई पनि मेरो पाउँ नभएका प्राणीहरूले पनि मलाई माहिंसी हिंसा नगरून्। द्विपादको दुई पाउँ भएका प्राणीहरूले पनि मलाई माहिंसी हिंसा नगरून्। चतुर्पादेही चार पाउँ भएका प्राणीहरूले पनि मलाई माहिंसी हिंसा नगरून्। बहुपादेही धेरै खुट्टा भएका प्राणीहरूले पनि मलाई माहिंसी हिंसा नगरून्। अप्रमाण छ बुद्धको गुण तथा धर्म र सङ्घको अहि विचिका सदपाति उर्ण नाभि सरभूमुसिका कतमे रखा कतमे परितं पटिकमन्तु भूतानि सोहं नमो भगवतो नमो सत्तानं सम्मा सम्बुद्धानं ते। एतेन सच्चवज्जेन अहिले यहाँ यसरी प्रकट गरिएको सत्य वचनको प्रभावले सब पानी नो लोकमा भएका सम्पूर्ण प्राणीहरू लगायत ते तुम्हाकं ध्यान भावना आचरण गर्न आउनुहुने सज्जन वर्ग योगीहरू लगायत दायक दायिका वचकारकाहरू उपासको उपासिकाहरू सबै सदा सदा सर्वदा सोथिङ कायिक सुख मानसिक सुख चैतसिक आदि गरिएका सुखहरू र लौकिक लोकोत्तर भोग ऐश्वर्य श्री सम्पत्तिहरूले पनि होन्तु भरिपूर्ण होस्। ल सबैको मङ्गल होस्। आज हामीहरूलाई दान गर्ने दानीदाताहरू हुनुहुन्छ पोखरा 10 राम बजार निवासी उपासिका माया गुरुङ सब परिवारबाट अरुण भोजन एवं प्रकारले पोखरा 6 वैद्यम निवासी उपासिका मीना गुरुङबाट अरुण भोजन तथा दिवा भोजन प्रदान गर्नुभएको छ भने पोखरा 1 बगर निवासी उपासिका मोहन सुबा गुरुङ डाक्टर मोनिका गुरुङ सब परिवारहरूबाट दिवा भोजन साथै काठमाडौँ निवासी उपासिका मीना मनु गुरुङबाट बिहानको अरुण भोजन तथा दिवा भोजन दान गर्नुभएको छ। पोखरा 1 बगर निवासी उपासक रामबहादुर गुरुङ होला होइन कि गम हो? गम हो। लेखेको त गम नै थियो, म पनि यो गम त होइन होला रामै होला भनेको गमै हो। ठिक छ। गमबहादुर गुरुङ र शान्ति गुरुङ सब परिवारहरूबाट साँझको औषधि पानी। लेखनाथ 27 के हो? रिठे पानी निवासी उपासिका माया गुरुङ गङ्गा गुरुङ र प्रदीप गुरुङ सब परिवारबाट भोजन दान गर्नुभएको छ। दानीदाताहरूको कुशल चेतनालाई सहर्षपूर्वक
साधु अनुमोदन गर्नुहोस्। त सधर्म प्रेमी योगीहरूलाई दानानुमोदन उपदेश गर्दै आएको आज कति दिन भयो? 8 दिन। 8 दिन भयो त आफूले जस्तो कर्म गरे त्यस्तै फल पाइन्छ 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 भन्दै दुई वर्गी भन्तेजीहरूबाट प्रारम्भ गरेको हिजो पनि भन्तेजीसँगै आइरहेछ है। त यो अलिकति दृष्टि शुद्ध गर्नुपर्ने भयो। के गर्नुपर्ने भयो? होइन भने यहाँ दान गरेको पनि मैले, यहाँ दान गरेको मैले, वहाँ गएर भोग गरेको पनि मैले भन्दाखेरि के दृष्टि हुन्छ त भन्दा शाश्वत दृष्टि हुन्छ। के दृष्टि हुन्छ? शाश्वत दृष्टि भनेको सशत दृष्टि, नित्य छ, अजर छ, अविनाशी छ, घटघटवासी छ, आगोले पनि जलाउँदैन, पानीले पनि गलाउँदैन भन्ने अर्थ लाग्छ। तर एकातर्फबाट हामीहरूले यहाँ के उपदेश गर्दैछौँ हजुरहरूलाई? प्रत्यत्य समोत्पाद, कारण कार्य, कारण कार्य, कारण कार्य। अनि यो कारण कार्यमा ज्ञान हुँदाखेरि के दृष्टि शुद्ध हुन्छ भन्दा उच्छेद दृष्टि शुद्ध हुन्छ। जुन नास्तिकवादीहरू छन्, कुनै पनि कार्य कारणविहीन छैन, हरेक कार्य धर्महरू दुई कारणबाट हुन्छन् भनेर गुरुमाजुले दिनको 2 पटक यहाँबाट उपदेश दिइरहनु भएको छ। त कारण कार्यमा ज्ञान हुँदाखेरि के हुन्छ भन्दा उच्छेद दृष्टि हट्छ। अनि यो कारण नित्य छ कि अनित्य छ? कारण नित्य हो कि अनित्य हो? कारण अनित्य हो भने त्यो कारणबाट बनेको कार्य नित्य हुन्छ कि अनित्य हुन्छ? भनेपछि कारण अनित्य भनेपछि कार्य पनि अनित्य भन्ने बित्तिकै यता दान गर्ने म, उता गएर फल भोग्ने पनि म नै भनेर लियो भने के हुन्छ त भन्दा शाश्वत दृष्टि हुन्छ, अजर छ, अमर छ, नित्य छ भन्ने हुन्छ। तर यहाँ प्रत्यत्य समुत्पातले के जतलाइरहेछ भन्दाखेरि कारण पनि अनित्य, कार्य पनि अनित्य भनेर जान्दाखेरि के दृष्टि शुद्ध हुन्छ? सशत दृष्टि शुद्ध हुन्छ। होइन र यहाँ गरेको कर्म पनि मैले नै हो, वहाँ गएर भोगेको पनि मैले नै हो भनेर लियो भने चाहिँ त्यो चाहिँ दृष्टि हुन्छ। यहाँ त समस्या भयो नि त। अब भन्दै फेरि कसले भोग्ने त यो कर्मको फल? यहाँ त मैले पनि व्याख्या गर्न सक्दैन, यहाँ त नागसेन भन्तेजीलाई नै डाक्नुपर्छ। कसलाई? नागसेन भन्तेजीलाई नै डाक्नुपर्ने हुन्छ। अब नागसेन भन्तेजी पनि परिनिर्वाण भई बक्सिसक्नुभयो होइन त? तर उहाँले बोलेका केही वचनहरू सुनेर चाहिँ हामीहरूले त्यो दृष्टिलाई शुद्ध गर्नुपर्छ। दृष्टि शुद्ध गर्न सक्यो भने परम शान्ति सुख निर्वाणलाई पाइन्छ। होइन र शाश्वत दृष्टिमा गएर अल्झ्यौँ भने मार्ग ज्ञान फल ज्ञान लाभ गर्न सक्दैनौँ। किन? बुद्धको बात के बात? अनात्मावाद। शाश्वत भनेको के हो? आत्मावाद। अब हेर्नुहोस् है, शाश्वत भनेको के हो? आत्मा। भगवानले के उपदेश गर्नुभएको छ? अनात्मा। शाश्वत भनेको, आत्मा भनेको स्वाधीनमा हुन्छ। के हुन्छ? पराधीनमा हुँदैन। अनात्मा भनेको पराधीनमा हुन्छ, स्वाधीनमा हुँदैन। हामीले भने जस्तो केही पनि हुँदैन। शाश्वत भनेको, आत्मा भनेको आफूले भने जस्तो, खटाए जस्तो हुन्छ। तर भगवान शास्त्रले चाहिँ अनात्मावादको उपदेश गर्नुभएको छ। अब यहाँ दान गर्ने पनि म, सुगतिमा गएर त्यो दानको सुख भोग गर्ने पनि म भनेर लियौँ भने शाश्वत हुन्छ, बुद्धानुयायी भइएन, आत्मावादी भइयो, अनात्मावादी भएन। अनि यहाँ दान गर्ने चाहिँ म, वहाँ गएर फल भोग गर्ने चाहिँ फेरि अरूले नै हो भन्दा त फेरि दान किन गर्ने त? फेरि समस्या त यहाँ त ठुलै भयो त। भयो कि नै? समस्या खडा भयो। द्याट इज अ बिग प्रब्लम।
अब कसो गर्ने? ल भन्तेजी आउनु पर्ने भयो। कुन भन्ते आउनु पर्ने हो? नागसेन भन्तेजी हुनुहुन्न। त नागसेन भन्तेजीको एक दुईटा उदाहरणबाट बुझौँ। न च सो न च अन्यो रे, न त म हुँ न च सो न त अन्यो न त अरू नै हो। यहाँ दान गरियो, वहाँ फल भोग गर्ने न त म हो न त अरू नै हो। न त म हो न त अरू नै हो। त्यसलाई पालीमा न च सो न च अन्यो। दृष्टि शुद्ध गर्नुपर्छ है, शाश्वत दृष्टि एकदमै इम्पोर्टेन्ट। ध्यान गर्नुभन्दा अगावै के गर्नु रे? दृष्टि शुद्ध गर्नु। हामीमा जन्म जन्मान्तरदेखि लेप लागेको के दृष्टि? आत्मा दृष्टि। आत्मा छ हो। त्यो दृष्टिले गर्दाखेरि हामीहरू कहिले पनि तरक्की गर्न सक्दैनौँ, परम शान्ति सुखलाई साक्षात्कार गर्न सक्दैनौँ। हामीहरूले के पकाउँछौँ? भात पकाउँछौँ कि चामल पकाउँछौँ? तर के भन्छौँ हामी? भात पकाउँछौँ। ठिकै छ। हामीहरूले चामल धुन्छौँ, पानी हालेर आगोमा बसालिदिन्छौँ, अनि के बन्छ? भात बन्छ है। त्यो चामल चाहिँ भात हो? चामल पाकेर चाहिँ चामलको कारणले के भएको? भात भन्ने कार्य भएको। हेर्नुहोस् है, हेर्नुहोस् है, चामल भन्ने कारणले भात भन्ने के भयो? अब भात चाहिँ त्यही चामल हो त? त्यही चामल हो भने त त्यो किन पकाइराख्नु पर्यो? पकाउनु पर्थ्यो। तर फेरि यो चामल नभइकन फेरि भात बन्छ त? यो चामलै यहाँ भात भएको हो त? कुरा एकदम बुझ्नु। यो सामान्य तो कथा कहानी त्यो हुँदैन। अब कस्ट एन्ड इफेक्ट भनेको हो, त्यसलाई भनेको मात्र के छ? शुद्ध धम्म पवतन्ति हेतु सम्भार पच्चया। केवल शुद्ध धर्मको लहर छ, त्यो पनि के को आधारमा छ त भन्दा कारण कार्य, कारण कार्य, कारण कार्य। कान र शब्द के हो? कारण। सुनेको मन कार्य। कान र शब्द कारण, सुनेको मन कार्य। यदि कान र शब्दको एक आपसमा मेल नहुने हो भने सुनेको मन उत्पन्न हुन्छ हो। यसलाई एकदमै आफ्नै बुद्धिले राम्ररी यो चाहिँ तपाईहरु कहिलेकाहीँ ध्यान बस्दाखेरि पनि यो कुराको चाहिँ चिन्तन गर्नुस्। कारण कार्यको लहर चाहिँ कसरी चलेको छ भनेर हो। त्यो कारणमाथि ज्ञान स्पष्ट हुँदाखेरि शंका निवारण भएर जान्छ। कारणले प्राप्त गरेको यो उम स्त्री पुरुष सत्व प्राणी होइन, नामरूप पंच स्कन्ध हो भनेर जान्दाखेरि सत्काय दृष्टि। हामीले त के लिइराखेका छौं? म भन्थे श्यामावती गुरुमा हो त हाम्रो लीला उपासिका गढिरहेको छ क्या। यो लीला उपासिका चाहिँ नामरूप हो भन्ने कुरा दिमागमै आउँदैन। यो लीला उपासिका नै हो र मेरै उपासिका हो। यो पनि नामरूप हो भन्ने कुरा दिमागमा आउँदैन हो। त्यो कारणमाथि ज्ञान हुँदाखेरि विचिकित्सा शुद्ध हुन्छ हो। त्यो कारणले प्राप्त गरेको यो चाहिँ नामरूप पंच स्कन्ध हो भन्दाखेरि बल्ल सत्काय दृष्टि शुद्ध हुन्छ। अनि यो दुईटा चाहिँ कारण कार्यले चाहिँ प्राप्त भएको हो भन्दा उच्छेद दृष्टि शुद्ध हुन्छ। यो पनि के छ त भन्दाखेरि कारण पनि अनित्य भएको हुँदाखेरि यो कार्य रूपी शरीर पनि अनित्य छ, एक दिन मुडा ढले चाहिँ ढल्छ भनेर जान्दाखेरि आत्मा दृष्टि खत्म भएर जान्छ। अहिले भन्देजीले भन्नुभयो न च सो न च अन्यो। हामीहरूले चामलमा पानी हालेर आगोमा राखिदियौँ, भात बन्यो। अब त्यो भात चाहिँ चामल हो त भन्दा होइन। फेरि चामल बिना चामल भात बन्छ त भन्दा कारणविहीन छैन। यो चामल र पानी आगोको कारणले के बनेको? भात बनेको भन्दा के मात्रै छ? कारण कार्य। कारण कार्य भनेर जान्दाखेरि त्यो आत्मदृष्टि शुद्ध हुन्छ। अर्को अझै स्पष्टसँग भन्तेजीले उदाहरण दिनुहुन्छ। यसलाई कसरी स्पष्ट गर्नु त भन्दाखेरि ऐनाको अगाडि गएर उभिनु रे।
के को अगाडि? राम्ररी सुन्नुहोस् है, बहुतै दुर्लभ उपदेश। धन्न मिलिन्द महाराज कहाँबाट उत्पन्न हुनुभएछ र प्रश्न गर्नुभयो नागसेन बन्तीजीलाई। हामीहरूले पनि हाम्रो त्यो आत्मदृष्टिलाई शुद्ध गर्ने अवसर पायौँ। होइन भने कस्तो अनात्मा होला, सबैले आत्मा भन्छन्, के को अनात्मा होला भन्ने हुन्छ। त ऐनाको अगाडि उभिनुस्, के देख्नुहुन्छ? प्रतिबिम्ब को आउँछ? अनि हाँस्दिनुस् मुसुक्क, त्यहाँ ऐनाभित्रको प्रतिबिम्ब पनि के गर्छ? एकपटक फैँती घुम्दिनुस्, झाम्रे तालमा पुरा के तालमा हो फनङ्ग पुरा घुम्दिनुस्, के हुन्छ त्यो भित्र पनि? सैँ पुरा, होइन, रातो साडी लगाएर फनक्क घुम्छ। अनि गाइदिनुस्, त्यो भित्र पनि के गर्छ? यो त्यही हो होइन त भन्दा आफूले यहाँदेखि जे गर्यो त्यो भित्र पनि त्यसले त्यही नै गरेर बसेको छ। यतादेखि हेलो उसले पनि हाई गरिदिन्छ, यतादेखि बाई गर्नु उसले टाटा गरिदिन्छ, होइन। यतादेखि जे गर्यो त्यही गर्छ। अनि ध्यान दिएर हेर्नुहोस् त्यसलाई। हामी पश्चिम फर्केका छौँ भने त्यो प्रतिबिम्ब कता फर्किन्छ? म पश्चिम फर्केको छु भने त्यो प्रतिबिम्ब मेरो कता फर्किन्छ? म नै हो त त्यो। म त कता फर्केको छु? पश्चिमको डाइरेक्सनमा छु। मेरो प्रतिबिम्ब कता फर्केको छ? पूर्वतिर। म होइन भनौँ भने म नाचेर देखाउँदा त्यो भित्र पनि नाच्छ। म होइन भन्दा गाउँदाखेरि त्यो भित्र त्यसले पनि गाउँछ। म यतातिर टेन्सन भएर रुँदा त्यो भित्र पनि रुन्छ। हेर्नुहोस् है, देख्नुभएको छ अगाडि? आफ्नो प्रतिबिम्ब देखिरहनु भएको छ? ठिक आफ्नो अपोजिट भइरहेछ नि। अनि म उत्तरतिर फर्किरहेको छु, प्रतिबिम्ब दक्षिणतिर फर्केको छ। ए बापा, म होइन भन्दाखेरि मैले यहाँ जे गर्छु त्यसले पनि त्यो भित्र त्यही नक्कल गरेर देखाउँछ। अनि फेरि म जुन दिशामा फर्केको छु, म हो त भनेर फेरि हेर्दाखेरि ठिक विपरीत भइरहेको छ। त्यही म हो त, म हो भने त म त पूर्व दिशामा फर्किरहेको छु नि। भनेपछि त्यो प्रतिबिम्ब पनि कता फर्किनु पर्ने? होइन, म पूर्व फर्केको छु भने म हो भने त त्यो पनि म सँगसँगै नि पूर्व नै हुनु पर्यो नि त। एम आई राइट कि रङ? म पूर्व फर्केको छु भने म नै हो भने त्यो पनि कता फर्किनु पर्यो? त्यो त फेरि पश्चिमतिर फर्किरहेछ त। फेरि म होइन त भन्दाखेरि मैले जे गर्छु त्यसले पनि, मैले यसो गर्दा त्यसले पनि त्यो मलाई झिस्का जस्तो बाँदरले यसो कनाएर देखाउँछ है। म यता गुनगुनाउँदा त्यसले पनि त्यहाँ गुनगुनाउँछ। मैले आँखा झिम्काउँदा त्यसले पनि आँखा झिम्काउँछ। त्यही म हो त भन्दा होइन। तर फेरि म विहीन पनि त्यो त्यहाँ उत्पन्न भएको हो त भन्दा मेरो कारणले म र त्यो ऐना भन्ने प्रतिबिम्ब त्यो दुईटा के भयो? आपसमा ठोक्कियो। ठोक्किएको कारणले के भयो? त्यहाँ कार्य रूपी मेरो त्यो प्रतिबिम्ब रूपी रूप उत्पत्ति भयो। त्यही भएर यहाँ दान गर्ने मैले, वहाँ गएर फल भोग गर्ने पनि मैले भन्ने भने के हुन्छ? शाश्वत दृष्टि हुन्छ, आत्मा दृष्टि हुन्छ। यो पनि म, मरेर जन्मेको पनि फेरि म। जबसम्म यो आत्मा दृष्टि छ तबसम्म सुख शान्ति कहिले पनि पाइँदैन। लेखेर लानुहोस्, जेसुकै गर्नुहोस्, जुनसुकै सत्कर्म गर्नुहोस्, मुक्ति पाइँदैन। त्यसले बाँधेको छ हामीलाई। केले भन्दाखेरि मिथ्या दृष्टिले, रङ भ्यू, रङ अन्डरस्ट्यान्ड, होइन। हाम्रो सबै धारणा के भइदियो त भन्दा गलत भइदियो। कारण कार्य मात्रै छ। यताको म उभिएको कारणले चाहिँ त्यो प्रतिबिम्ब देखा परेको हो, त्यो नै म होइन। यदि म फेरि यहाँ थिइनँ भने त्यहाँ त्यो कार्य पनि हुँदैनथ्यो। अतीतमा मैले त्यो सत्कर्म नगरेको भइदिए अहिले यहाँ यो कार्य पनि हुँदैनथ्यो। तर अतीतमा गरेको पनि म, यहाँ पनि म भनेर लियौँ भने चाहिँ के हुन्छ?
शाश्वत दृष्टि हुन्छ। त्यही भएर अतीतको कर्म पनि के छ? अनित्य छ। म पनि के छु? अनित्य छु भन्दाखेरि हो त्यो अनित्य बोध हुँदाखेरि आत्मा दृष्टि हट्छ र बल्ल परम शान्ति सुख निर्वाणलाई पाइन्छ। अझै भन्देजीलाई बोलाउनु पर्ने भयो। महाराजले प्रश्न गर्नु हुँदाखेरि भन्तेजीले एउटा उदाहरणबाट दिनुहुन्छ। महाराज, कुनै एक व्यक्तिले साँझको खाना खानको निम्ति मेणबत्ती बालेर एउटा पौवामा बसेर खाना खान्छ। मेणबत्ती बालेर के गर्छ? खाना खान्छ। बटुवा हो, आयो, साँझ परेको थियो, बत्ती बाल्यो, बत्ती बालेर मेणबत्ती बालेर उसले खाना खायो। खाना खाइसकेपछि सबै हाँसा चुटेर गयो, तर बत्ती उसले निभाएन। अनि त्यो मेणबत्ती कहाँ बालेको थियो त भन्दाखेरि खाटमाथि बालेको थियो। मेणबत्ती बल्दै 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 सिद्धिएपछि खाटमा सल्कियो। खाटमा सल्केपछि खाट जल्दै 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 भित्तामा पुग्यो। भित्तामादेखि माथि छाना पुग्यो। छानादेखि अर्को घर, अर्को घरदेखि त्यो पुरा गाउँ नै जलेर खतम भयो। अनि यो कसरी आग लाग्ने भयो भन्दै जाँदाखेरि यहाँ फलानु व्यक्तिले चाहिँ आएर खाना खाएको थियो। खाना खाँदा उसले मेणबत्ती बालेको थियो भन्दाखेरि उसलाई बोलाएर अब हजुरले के गर्नुहुन्छ भन्दा महाराजले म सजाय दिन्छु। महाराज, उसले गाउँ जलाएको त होइन, गाउँ त्यो व्यक्तिले बटुवाले जलाएको त होइन, उसले त मेणबत्ती बालेर खाना खाएको हो। के बत्ती बालेर? मेणबत्ती बालेर, मोमबत्ती बालेर चाहिँ उसले खाना खाएको। उसले त मोमबत्ती बालेको हो। खाट अनि त्यो मोमबत्ती सल्किँदै सल्किँदै खाटमा जाँदाखेरि के त्यो मोमबत्तीकै आगो खाटमा पुगेको हो त? मोमबत्तीको आगो त कहाँ छ? मोममै छ। तर खाटमा सल्किँदाखेरि त्यो आगो चाहिँ यता सरेर त्यहाँ गएको हो त भन्दा खाटको आगो अलग्गै, भित्ताको आगो भित्ताकै आगो, छानाको आगो छानाकै अलग्गै। उसले कहाँ घरमा? उसले त होइन, मेणबत्ती मात्रै जलाएको हो, मोमबत्ती मात्रै जलाएको हो भन्दा हुँदैन अरे। उसले चाहिँ यदि त्यो मोमबत्ती नजलाइकन नबालिकन खाना खाइदिएको भए आज यो गाउँ जल्दै नथ्यो। तर त्यो व्यक्तिले त्यहाँ त्यो मोमबत्ती बालेर चाहिँ भोजन सेवन गर्यो अनि उसको लापरवाहीको कारणले गर्दाखेरि आज यो गाउँ के भयो? सखा भयो। त्यस कारणले क्षतिपूर्ति गर्नुपर्छ, उसलाई जेल सजाय हुनुपर्छ। पर्छ कि नै? तर उसले गाउँ जलाएको हो त भन्दा तर उसको लापरवाही अथवा उसले बालेको त्यो मोमबत्तीको कारणले के भयो? गाउँ जल्यो। हो त्यसरी नै यहाँ पनि के मात्रै छ त भन्दाखेरि कारण कार्य। यो बत्तीको कारणले अर्को कार्य भयो, अर्को कारणले त्यो भित्ताको कार्य भयो, त्यो भित्ताको कारणले फेरि छानाको आगोको कार्य भयो, छानाको कार्यले उता गाउँ नै जल्ने कार्य भयो। सबै के मात्रै छ लहर? कारण कार्य, कारण कार्य, कारण कार्य। एहे, यहाँ त ऊ पनि रहेनछ, म पनि रहेनछु, सबै कारण कार्य मात्रै छ। हो त्यो कारण पनि यता मोमबत्ती बल्यो, बलेपछि के हुन्छ? त्यो समाप्त हुन्छ। बलिराख्छ भन्दा राख्दैन, त्यो समाप्त हुन्छ। उता फेरि सल्छ। एउटाले अर्कोलाई उपकार गर्दै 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 लैरहन्छ। त्यस कारणले यहाँ गर्ने पनि म, उता फल भोग्ने पनि म भनेर चाहिँ लिन हुँदैन। त्यसरी लियो भने शाश्वत दृष्टि हुन्छ। शाश्वत दृष्टि छ भने मुक्ति पाइँदैन। त्यही भएर हामीहरूले दृष्टि शुद्ध गर्नुपर्छ भन्ने कुरा अझै एउटा बिउबाट हेरौँ। हामीहरूले मकैको बिउ रोप्छौँ। के को? के फल्छ? त्यो बिउ नै माथि आएर फलेको हो। फेरि त्यहाँ बिउ नरोपेको भए त्यहाँ मकै आएर फल्थ्यो। के मात्रै छ? कारण कार्य छ है। त्यो मकैको बिउको कारणले मकै आएर फल्यो। त्यही मकै आएर बिउ चाहिँ आएर फलेको हो त भन्दा होइन भन्ने कुरा चाहिँ हामीहरू स्पष्ट हुनुपर्छ। न च सो न च अन्यो, त्यो पनि होइन
र त्योदेखि अर्को पनि होइन। यसरी चाहिँ हामीहरूले बुझिराख्नुपर्छ। त्यो पनि होइन, अर्को पनि होइन। म स्वयं वहाँ गएर फल भोग्ने पनि होइन, अर्कोले फल भोग्ने पनि होइन। त्यो कारण कार्य मात्रै छ भन्दाखेरि मात्रै हामीहरूको के हुन्छ त भन्दा सत्काय दृष्टि पनि शुद्ध हुन्छ। अतीतमा यो कारण गरेको हुँदाखेरि अहिले हामीहरूले नामरूप पञ्चस्कन्ध प्राप्त गर्यौँ। हो, यो नामरूप पञ्चस्कन्ध भनेको उमा होइन, केवल मन र शरीरको कारण कार्य मात्रै हो भन्ने कुरा चाहिँ हामी ध्यान भावना आचरण गर्नेहरूले बुझ्नुपर्छ। यसरी बुझिएन भने ससदृष्टि हुन्छ। ससदृष्टि छ भने भगवान बुद्धको वाददेखि ठिक विपरीत वाद हुन्छ। सबै धम्मा अन्नताति, सबै संस्कार धर्महरू सबै के छन् त भन्दाखेरि हाम्रो अधीनमा छैनन्, पराधीन छन्, शाश्वत छैनन्, अशाश्वत छन्। हरेक उत्पन्न भएका सजीव निर्जीवहरू सबै एक दिन के हुन्छन्? समाप्त हुन्छन्। चिरकालसम्म केही पनि रहँदैन भन्ने कुरा चाहिँ हामीहरूमा स्पष्ट हुन्छ, स्पष्ट हुनुपर्छ। यसरी स्पष्ट भइदिएन भने यता दान पुण्य गर्ने पनि म, उता गएर फल भोग गर्ने पनि म भन्यो भने यता तोदेय ब्राह्मण हुँदाखेरि पनि उनै, उता कुकुर हुँदाखेरि पनि उनै होइन। उसको त्यो कारणले, के कारणले त भन्दाखेरि लोभ जस्तो कारणले, मोह जस्तो कारणले उता चाहिँ कुकुरको कार्यरूपी शरीर हुन पुगेको भन्ने कुरा चाहिँ हामीहरूले बुझ्नुपर्छ। यहाँ भन्दाखेरि चाहिँ मैले जस्तो कर्म गरेँ त्यस्तै फल भोग्नुपर्छ भनेर यसरी बुझाउनु त पर्यो, तर त्यही व्यक्ति चाहिँ यतादेखि उता सरेको हो त भन्दा होइन। त्यो यसरी सर्यो भनेर लिने बित्तिकै शाश्वतवादी भइन्छ। शाश्वतवाद भइदियो भने मिथ्या दृष्टि हुन्छ। मिथ्या दृष्टि भइदियो भने सबै गलतै गलत, गलतै गलत, गलतै गलत हुन्छ। सम्यक दर्शन हुँदैन। त्यही भएर हामीहरूले सम्यक दर्शनको निम्ति हामीहरूले यो खण्डलाई राम्ररी बुझ्नुपर्छ। ममा कति खण्ड भन्दा 5 खण्ड। रूप खण्डको स्वभाव के छ? परिवर्तनशील छ। वेदना स्कन्धको स्वभाव अनुभूति गर्छ, संज्ञाले पनि सम्झिन्छ, संस्कारले भन्ने बनाउने गर्छ, विज्ञानले बुझ्छ। यो सबै के छन् त भन्दाखेरि परिवर्तनशीलै छन् सबै। नामरूप के हुन्छन् भन्दाखेरि उत्पत्ति हुन्छ, विनाश हुन्छ, उत्पत्ति हुन्छ, विनाश हुन्छ भन्ने कुरा हामीहरूले स्पष्टसँग बुझ्नुपर्छ। जसरी हाम्रो पोखरामा के खोला बगेको छ? सेती खोला बगेको छ। हाम्रो बोजू बाजेदेखि लिएर धेरै समयदेखि त्यो खोला बगेको छ कि नै? तर पानी त्यही हो त? पानी त क्षण क्षणमा के भइरहेछ? नयाँ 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 आइरहे जस्तै हामीहरूको मन र शरीर पनि एक नासले के भइरहेछ त भन्दाखेरि मर्दै जन्मिँदै मर्दै जन्मिँदै मर्दै जन्मिँदै मर्दै जन्मिँदै। आफूलाई आफै एकचोटि कल्पना गर्नुहोस् त, हामी 4-5 वर्ष हुँदाखेरि कस्तो थियौँ? 8-10 वर्ष हुँदा कस्ता भयौँ? 15-16 को अवस्थामा हामी कस्ता थियौँ? अहिले हामी कस्तो भयौँ? त्यही हामी हो। तर त्यो बालक नभइकन, त्यो सानो म नभइकन आज यो बुढो म हुन्थ्यौँ त भन्दाखेरि यहाँ केही शाश्वत केही रहेछ त? अनित्य परिवर्तनशील भएको हुनाले के भयौँ हामी? दिन प्रतिदिन जरा जीर्णतर्फ गइरहेका छौँ। त्यसलाई भनिन्छ परिवर्तनशील, अनित्य हो। त्यो कारण छ। सानो बालक भएको कारणले अहिले ठुलो भयौँ। एकले अर्कोलाई उपकार गरिदिरहेको छ। कारण पनि भत्किरहेको छ, कार्य पनि भत्किरहेको छ। फेरि अर्को कारण दुईटा जुटेर बन्छ, फेरि त्यो कार्य बिग्रिन्छ, अनि फेरि अर्को बन्छ, बन्ने बिग्रिने, बन्ने बिग्रिने, बन्ने बिग्रिने एकोरो चलिरहेको छ। त्यही भएर हामीहरूमा फेरि त्यो शाश्वत दृष्टि हुन्छ कि? अब अतीतमा दान गर्नुभएको पनि भन्तेले फेरि राजकुलमा आएर जन्मेको, दासीकुलमा जन्मेका पनि त्यही भन्ते भनेर त व्याख्या गर्न पर्यो। तर के त भन्दा अतीतमा एकजना भन्तेले दान गर्नुभएको कारणले चाहिँ त्यो लहरले कार्य आएर भयो।
एकजनाले चाहिँ दान नगर्नु भएको कारणले दासकुलमा आएर जन्मे, तर तिनै भन्तेहरू हुन् त भन्दा ती भन्तेहरू त त्यही नै के भए, भन्तेको नामरूपको लहर त्यही नै समाप्त भयो। अर्को फेरि नामरूपको श्रृङ्खला सुरु भयो। बिउमा पनि त्यस्तै हुन्छ नि त। बिउ हेऱ्यो भने त्यहाँ केही पाइन्छ त भन्दा केही पनि पाइन्न, त्यहाँ चिरफार गर्ने भने र पनि त्यहाँ के हुन्छ त भन्दा ओज शक्ति हुन्छ, वृक्ष हुने, टुसा उम्रिने वृक्ष हुने ओज शक्ति हुन्छ। तर त्यो बिउलाई चाहिँ हामीहरूले चिरफार गरेर हेऱ्यौँ भने केही पाउँछौँ? तर त्यसले माटो र पानी पाउने बित्तिकै के हुन्छ? त्यो बिउले माटो र पानी पायो भन्ने बित्तिकै उम्रिन्छ। उम्रेपछि फेरि के हुन्छ? फल लाग्छ। त्यही भएर बुटाबाट बिउ हुन्छ, बिउबाट बुटो, बुटाबाट बिउ हुन्छ, बिउबाट बुटो भने जस्तै हामीहरूमा पनि अनमतको संसारमा के त भन्दाखेरि त्यो अविद्या, तन्हा, कर्म भन्ने त्यो क्लेशको कारणले के गर्छौँ? कर्म गर्छौँ। कर्मको कारणले के हुन्छ? जन्म हुन्छ। फेरि त्यो जन्ममा के हुन्छ त भन्दाखेरिमा काम, क्रोध, लोभ, मोह, माया, त्यो मनमा क्लेश हुन्छ। क्लेशको कारणले फेरि के गर्छौँ? कर्म गर्छौँ। कर्मको कारणले के हुन्छ? जन्म हुन्छ। यसरी चाहिँ प्रतीत्य समुत्पातको कारण कार्य चाहिँ घुमिरहेको छ भनेर हामीहरूले बुझ्नु नित्यन्त आवश्यकता छ। यसरी बुझेनौँ, म नै हो, सानोको पनि म नै हो, अहिले ठुलो भएको पनि म नै हो, पछि भोलि हुने पनि म नै हुँ भनेर लियौँ भने त्यो ससदृष्टि हुन्छ। म भन्ने लहर त अहिले हजुरहरूले क्षण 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 क्षणमा मन पनि उत्पत्ति भइरहेछ, विनाश भइरहेछ, शरीर पनि परिवर्तन भइरहेछ, विनाश भइरहेछ भन्ने कुरा 8वाँ दिनसम्ममा त अलिअलि महसुस पनि गर्नुभयो होला कि गर्नुभएको छैन? कति क्षण क्षणमा परिवर्तन भइरहेछ, मेरो कति मृत्यु भइरहेछ भन्ने कुरा। श्वास आइरहेछ, त्यो त्यहीँ समाप्त हुन्छ, जान्छ, त्यो त्यहीँ समाप्त भयो। हामीहरूको क्षण क्षणमा के भइरहेछ? मृत्यु भइरहेछ, फेरि हामी जन्मिरहेछौँ, मरिरहेछौँ, जन्मिरहेछौँ, मरिरहेछौँ। त्यसलाई क्षणिक मरण भन्छ। हो, यो जुन व्यक्तिले यसरी बसेर आफू आफै क्षणिक मरणलाई देख्न सक्यो भने काम बन्यो। म चाहिँ क्षण क्षणमा मर्दै जन्मिँदै मर्दै जन्मिँदै गरेको रहेछु भन्यो भने त्यो विपसना ज्ञान भयो। क्षणिक मरणलाई देख्न सकिएन, एकैचोटि रुख ढले जस्तै गमरम्मै गरेर ढल्दाखेरि बल्ल मर्यो भन्यो भने चाहिँ त्यो सामान्य त्यो सानो बालकले पनि जान्ने ज्ञान भयो, गाउँलेको ज्ञान भयो। त्यसलाई प्रज्ञा भन्न मिलेन। हामीहरू क्षण क्षणमा के भइरहेका छौँ? मरिरहेका छौँ। फेरि अर्कोले उपकार गरिदिरहेछ, जन्मिरहेछौँ, मरिरहेछौँ, जन्मिरहेछौँ, मरिरहेछौँ। जस्तै कानमा अहिले कति शब्द जन्मियो, कति मर्यो भन्ने कुरा लेखाजोखा छैन। कानमा एउटा शब्द सुन्नुहुन्छ, त्यो बिग्रिन्छ, फेरि अर्को जन्मिन्छ, फेरि त्यो मर्छ, त्यो फेरि अर्को आउँछ। त्यही उत्पत्ति विनाश, उत्पत्ति विनाश, उत्पत्ति विनाश हो। त्यसलाई चाहिँ हामीहरूले देख्न सक्यौँ, क्षणिक मरणलाई जान्न सक्यौँ भने विपसना ज्ञान पनि हुन्छ। र यो चाहिँ भ्रमबाट, यो आत्मा दृष्टिबाट बाहिर निस्किनु पर्यो। अहिले दान गरेको पनि मैले र भविष्यमा गएर फल भोग्ने पनि मैले भनेर लियौँ भने त्यो शाश्वत दृष्टि हुन्छ। हजुरहरूले भात पकाउँदाखेरि हेर्नुहोस्, त्यो चामल त्यही होइन, यो भात त्यही होइन, यसबाट पनि विहीन छैन। प्रतिबिम्बको अगाडि उभिनुहोस्, ऐनाको अगाडि उभिनुहोस् र प्रतिबिम्ब देख्दाखेरि पनि आफूलाई आफै हेरेर म होइन भन्दा पनि हो भन्दा पनि म चाहिँ होइन, म उभिएको कारणले चाहिँ त्यहाँ कार्य मात्रै भएको हो भनेर चाहिँ ऐना हेर्दाखेरि पनि त्यति चाहिँ मनन गर्नुभयो भने हो त्यो शाश्वत दृष्टि हटेर जान्छ। शाश्वत दृष्टि हट्यो भने यो त मेरो अधीनमा रहेनछ भन्ने कुरा ऐना हेर्दा हेर्दै मेरो अधीनमा बा त यो चाउरिँदैन थियो, मेरो अधीनमा बा यो चस्मा आउँदैन थियो, मेरो अधीनमा बा कालो मेहन्दी लाउनु पर्दैन थियो, मेरो अधीनमा नभएको रहेनछ भन्ने कुरा चाहिँ ऐना हेर्दा हेर्दै पनि चाहिँ हजुरहरूले मनन गर्नुभयो भने आत्मा दृष्टि शुद्ध हुन्छ। आत्मा दृष्टि शुद्ध भयो भने नित्य भन्ने केही पनि रहेनछ भनेर अनित्यको ज्ञान हुन्छ। अनित्यको ज्ञान भइदियो भने त
विपसना गर्नु भनेको नै के हो? अनित्यको बोध गर्नु होइन त? विपसना गर्नु भनेको के हो? अनित्यको बोध गर्नु। ऐना हेर्दा हेर्दै अनित्यको बोध हुन्छ भनेपछि त अब पलेटी मारेर बसिराख्नु पर्यो त कति गाह्रो हुन्छ होइन त? भन्दा यो चाहिँ के त भन्दाखेरि सुनेर जानेको ज्ञानले अनि चिन्तनमय ज्ञानले। नम्बर 1 मा हामीले के गर्यौँ? सुन्यौँ अथवा कुनै पुस्तक पढ्यौँ, स्वतमय ज्ञान भइदियो। त्यसलाई ऐना हेर्दा हेर्दै मनन गर्यौँ। हेर त म कति परिवर्तनशीलको रहेछु, कति नश्वर रहेछु, होइन मलाई त सानोदेखि शाश्वत छ, अजर छ, अमर छ भन्थे, खोइ त केही त रहेनछ भनेर त्यो ऐना हेर्दा हेर्दै चाउरेको गालालाई हेरेर सम्वेक जाग्यो, अनित्य देख्नुभयो भने चिन्तनमय ज्ञान भयो। के भयो? हो त्यो चिन्तनमय ज्ञानलाई अब त्यही चेयरमा बसेर भावनामय ज्ञान बनाइदिनु भयो भने काम पुग्यो। कतिवटा ज्ञान? नम्बर 1 मा स्वतमय ज्ञान, सुनेर पढेर देखेर जान्यौँ। दोस्रोमा त्यसलाई मनन गर्यौँ, के हेरेर? ऐना हेरेर। यही म हो त? होइन। होइन त भन्दा पनि फेरि मेरै नक्कल गरिरहेछ, होइन भन्दा पनि हो, हो भन्दा पनि होइन भन्ने बित्तिकै शाश्वत दृष्टि शुद्ध हुन्छ। यसरी चाहिँ हामीहरूले दान गर्दाखेरि पनि कसरी दान गर्नु रे त भन्दाखेरि म दान गर्ने पनि अनित्य, दान गर्ने म पनि अनित्य, दान गर्ने वस्तु पनि अनित्य, दान लिने व्यक्ति पनि तीनटा अङ्गले पुरा भएर दान गर्नु रे, त्योभन्दा महान दान अर्को ल। आजको दानी दाताहरूलाई उपहार चाहिँ यो भयो। दान गर्ने म पनि नश्वर छु, अनित्य छु। दान लिने व्यक्ति पनि कति जिउने थाहा छैन, उहाँ पनि एक दिन ढल्नुहुन्छ। यो दान गर्ने वस्तु पनि यो चाहिँ एकदमै ज्ञान, विपसना ज्ञान लगाएर गरिएको दान। मैले यो चाहिँ कतिखेर मनन गरेको थिएँ त भन्नुहुन्छ भने बिहार दान गर्नुभन्दा एक दिन एकैछिन समय पाएर एउटा पाना पल्टाउँदाखेरि भेटाएको थिएँ क्या। अनि हो त्यो बिहार दान गर्दाखेरि चाहिँ हामी दान गर्ने पनि अनित्य, दान लिने व्यक्ति पनि अनित्य। जुन बिहार हामीले दान गर्दैछौँ यो भवन, यसको पनि त एउटा एज छ। हुन त क्षणक्षणमा भत्किरहेको छ, बिग्रिरहेको छ, त्यो देख्दैनौँ। एकैचोटि 50, 60, 70, 80, 100 वर्षमा के हुन्छ? ढल्छ। भन्दाखेरि तीनटै चिज के हो? अनित्य भनेर त्यो मनमा चिताएर दान गर्नु रे, यो चाहिँ आज स्पेसल उपहार भयो। चाहे त्यो पानी नै किन नहोस्, यो तीनटा ज्ञान लगाएर चाहिँ दान गर्नुभयो भने त्यो चाहिँ सोझै निर्वाणको हेतु बन्छ। के को? सबसे लो क्वालिटीको दान चाहिँ के हुन्छ त भन्दाखेरि यो दान गरेर मेरो नाम चाहिँ खुब सबैले जानुन्, म खुब प्रख्यात हुन पाम भनेको चाहिँ लाखै रुपियाँ दान गर्नुभयो भने त्यसको फल चाहिँ पारमी बन्दैन। अब त्यो एकदमै घटिया खालको दान, नामको निम्ति गरिएको दान। बुझ्नुहोस् है। कसैले चाहिँ पुरा के अरे के को पत्रमा, हजुर सङ्गमर्ममा चाहिँ लेखिदिन्छु भनेर गर्नुभयो भने लो क्वालिटीको दान, सबसे थर्ड क्लासको दान। तर हिजो आज समाजमा के छ? त्यही मात्रै छ है। त्यसरी कहिले पनि दान नगर्नु। अनि सेकेन्ड क्वालिटीको दान चाहिँ के त भन्दाखेरि यो दान गरेर चाहिँ सुगति पुग्न पाम, योभन्दा अझै अर्को जन्ममा राम्रो हुन पाम भनेर गरिएको चाहिँ सेकेन्ड क्वालिटीको। त्यस प्रकारले पनि दान नगर्नु। सबसे फर्स्ट क्वालिटीको दान चाहिँ के त भन्दाखेरि म दिने व्यक्ति पनि नश्वर छु, अनित्य छु, लिने व्यक्ति पनि अनित्य हुन्, र जुन वस्तु दिँदैछु त्यो वस्तु पनि अनित्य हो भनेर यसरी अनित्यलाई मनन गरेर गरिएको दान चाहिँ पारमी पुण्य, निर्वाणलाई। किन? अनित्यको बोध हुने बित्तिकै केलाई साक्षात्कार गर्छौँ? निर्वाणलाई। त्यही भएर निब्बान पचयो होतु भनेर नभनिकन दान गरे तापनि अनित्यलाई मनन गर्यौँ, अनित्यलाई मनन गर्न सकेर गऱ्यौँ भने निर्वाणलाई नै प्रार्थना गरेर गरिएको दान हुन्छ।
तर त्यो नभइकन यहाँ चाहिँ हाम्रा भन्तेजीहरूले सजिलोको निम्ति नेबानस पचयो हो तु भनिदिनु भयो, हजुरहरूले पनि भन्नुभयो। तर त्यो नेबानस पचयो हो तु भन्नको निम्ति दान गर्दाखेरि चाहिँ तीनटा अङ्गले दान गर्नुहोस्, म पनि अनित्य, दान लिने व्यक्ति पनि अनित्य, यो दान गर्दै गरेको वस्तु पनि अनित्य भनेर मनन गरेर दान गर्नुहोस्। त्यो एक गिलास पानी नै किन नहोस्, त्यो उत्कृष्ट दान हुन्छ। पारमी पुण्यमा पनि सोझै निर्वाणलाई साक्षात्कार गर्ने पुण्य बनिदिन्छ। त्यही भएर हामीहरूले ऐना हेर्दाखेरि, भात पकाउँदाखेरि चामल र भातलाई हेर्नु, त्यही चामल हो त यो, होइन होइन त भन्दा त्यसबाट विहीन पनि छैन। ऐना हेर्दाखेरि पनि हेर्नुहोस्, म हुँ त भन्दा होइन होइन त भन्दाखेरि हुँ भन्दा पनि होइन भन्दाखेरि यी यहाँ त कारण कार्यको लहर मात्रै रहेछ भन्दाखेरि गुरुमाले उपदेश गर्नुभएको कारण कार्य सार्थक भयो कि नै? है, सार्थक भयो। त्यही भएर कारणमा ज्ञान हुँदाखेरि हाम्रो विचिकित्सा भन्ने शङ्काहरू हटेर जान्छन्। हो, त्यो कारणले प्राप्त गरेको शरीर चाहिँ ऊ म स्त्री पुरुष होइन, मन र शरीर मात्रै हो भन्दाखेरि सत्काय दृष्टि शुद्ध हुन्छ। हो, त्यो कारणले यो कार्य भएको हो भनेर जान्दा उच्छेद दृष्टि शुद्ध हुन्छ। कारणै अनित्य भइसकेपछि कार्य पनि के हो? अनित्य। आमा बाउ नै अनित्य भनेपछि आमा बाउबाट जन्मेका छोराछोरी हामी पनि के हौँ? अनित्य भन्दाखेरि शाश्वत दृष्टि शुद्ध हुन्छ। र दृष्टि शुद्ध भयो भन्ने बित्तिकै के बन्द हुन्छ अरे? ल, अपाय बन्द भन्ने बित्तिकै निर्वाणको द्वार के भयो? खुल्यो। त आजका सम्पूर्ण दानी दाताहरूले अनित्यलाई मनन गरेर दान गर्नुहोस्। जहाँ कोही सुकै जुनसुकै स्थानमा दान गर्दाखेरि पनि नामको निम्ति र गतिको निम्ति भनेर कहिले पनि दान नगर्नुहोस्। निर्वाणको हेतुले दान गर्नुहोस्। र म पनि अनित्य, दान लिने व्यक्ति पनि अनित्य, वस्तु पनि अनित्य भन्ने कुरालाई मनन गरेर चिन्तन गरेर दान गर्नुभयो भने त्यो उत्कृष्ट पारमी बन्छ भन्दै आजका सम्पूर्ण दानी दाताहरूलाई फेरि पनि साधुकार गर्नुहोस्।